नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। विशेष गरी पछिल्लो समय नेपाली राजनीति यतिखेर तरलताबाट संवैधानिक र राजनीतिक सङ्घर्ष भइरहेको छ। संविधान तह यो संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन छ, तर राजनीतिक तवरबाट हेर्ने हो भने राजनीति ध्रुवीकरण देखिएको छ। यो संसद विघटनले राजनीतिक अस्थिरता पुनः एकपटक निम्तेको हो कि बारम्बार यो देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि आम जनता कहिले शस्त्र द्वन्द्व त कहिले जनआन्दोलनका नाममा चाहिँ सडकमा प्रदर्शन गर्दै यी उपलब्धिलाई संस्थागत गर्नुपर्ने समय हो। तर यो व्यवस्थाप्रति यतिखेर खतरा बढेर गएको धेरैले विश्लेषण गर्न थालेका छन्। हो, यसै सन्दर्भमा यो संसद विघटन कतिको वैधानिक छ र संसद पुनर्स्थापित हुन सक्ने आधार सम्भावना के कति हुन सक्छन् र आगामी निर्वाचनका लागि जसरी मध्यावधि निर्वाचन घोषणा भएको छ, यो साँच्चीकै सम्भावनाको खेल हो कि त्यत्तिकै रटान लगाइएको यो लडाकु मात्रै हो त? यिनै विषय सन्दर्भमा आजको यो चक्रव्यूहमा हामी विशेष राजनीतिक बहस गरिरहेका छौँ। आजको यो विशेष कार्यक्रममा हामीसँग नेपाली काङ्ग्रेसका बौद्धिक व्यक्तित्व केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। गुरुङज्यू नमस्ते, वेलकम। धन्यवाद। संसद विघटन भयो, संविधान निर्माण गरेको एउटा तपाईँ व्यक्तित्व, नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान बनेको हो। केही अपवाद र असन्तुष्टिहरू रहे तापनि यो संविधान बहुमत भन्दा पनि अधिकांश झन्डै 99% कै सहभागिता थियो भनेर त्यतिखेर तपाईँहरूले बाहिर पनि भन्नुभयो। अहिले आएर यो संविधान को भयो भन्ने तर्कहरू राखिरहनु भएको छ। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई बनाउनु भएको थियो कि थिएन कि? जसरी यो धारा 85 को 1, त्यसै गरी धारा 76 को 1 लाई अहिले कोट गरिएको छ। राष्ट्रपति कार्यालयले पनि त्यसलाई ओके गरिसकेको अवस्थामा यो प्रावधान ठिक हो कि गलत हो? के हो प्रधानमन्त्री गरेको कदम सही कि गलत? हेर्नुहोस् नवराजजी, यो संविधान निर्माणको क्रममा हामीले बडो ख्याल राखेर, किन भन्दाखेरि संसद निर्वाचन हुने, संसद बनिसकेपछि, संसदमा निर्वाचन सम्पन्न भइसकेपछि जब सरकार बन्ने र ढल्ने 6 महिना, 8 महिना, 9 महिना, वर्ष दिन को आयु लिएर सरकारहरू आउने र जाने, खाली चाहिँ नि यो संसदीय पद्धतिमा के देख्यो भने नेपाली राजनीतिमा सरकार बनाउने र गिराउने खेलभित्रै रुमलिएको विगतमा हामीले त्यो दुखान्त दृष्टिहरूलाई, दृष्टान्तहरूलाई दृष्टिगत गर्दै संविधान निर्माणको क्रममा हामीले के भन्यौँ भन्दाखेरि यो चाहिँ साह्रै यो व्यवस्थाप्रति नै नेपाली जनता निराशा हुन थाल्यो। त्यस कारणले गर्दाखेरि यसलाई अलि चाहिँ नि दिगो खालको सरकार, थाई खालको सरकार निर्माण हुने गरेर संविधान निर्माण गरौँ भनेर हामी आफैले निर्माण गरे संविधान, लेख्या संविधान। र संविधान निर्माणको क्रममा चाहिँ नि संसदमा सरकार निर्माणको विकल्पहरू जिउँदो रहेसम्म मध्यावधि घोषणा गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन। यो प्रष्ट लेखिया छ, चाहे त्यो धारा 76 भन्नुहोस्, चाहे त्यो धारा 85 भन्नुहोस्। अब चाहिँ नि कस्तो छ भने एकदमै त्यहाँ कतिसम्म लेखिया छ भन्दाखेरि कि चाहिँ नि बहुमत आयो, बहुमतको सरकार बन्छ, सिद्धिहाल्यो कुरो। यदिसम्म लेखिया छ कि बहुमतको सरकारभित्र पनि कहिलेकाहीँ टसल भएको हामीले विगतमा बेहोऱ्यौँ। 2051 मा बहुमतको काङ्ग्रेसको सरकार थियो, 2056 को निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्यायो, तर 48 मा बहुमत प्राप्त काङ्ग्रेसले 51 मा मध्यावधि घोषणा गर्यो। 56 मा काङ्ग्रेसले बहुमत ल्यायो, फेरि चाहिँ नि 59 मा संसद विघटन गरियो। यी सबै चाहिँ नि उदाहरणहरू, दुःखद उदाहरणहरूलाई दृष्टिगत गर्दै हामीले के भन्यौँ, यस्तो पनि नहोस् कि बहुमत आउँदा पनि नहुँदो रहेछ। त्यसैले हामीले अझ के भनेर भन्यौँ भन्दाखेरि 2 वर्षसम्म कसैले पनि प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पनि ल्याउन नपाउने। लानुहोस् है, कतिसम्म लेखेका छौँ भन्दाखेरि स्थिरताका लागि, राजनीतिक स्थिरताका लागि, राजनीतिक स्थिरता होस्, थाई सरकार बनोस् भनेर नै त्यो राखिया छ। यदि कसैको चाहिँ नि बहुमत आएन, पार्लियामेन्टभित्र, संसदभित्र हङ पार्लियामेन्ट बन्यो भने त्यो अवस्थामा 2 वा 2 भन्दा बढी राजनीतिक दलहरू मिलेर चाहिँ नि प्रस्तुत गर्यो भने, सरकार बनाउनको लागि प्रस्तुत गर्यो भने त्यसमा चाहिँ नि राष्ट्रपतिले त्यसको आधारमा प्रधानमन्त्री चयन गर्न सक्ने अवस्था छ। त्यसपछि 30 दिनभित्र फेरि उसले पनि 30 दिनभित्र
विश्वासको मत लिन सकेन भने राष्ट्रपतिले त्यसपछि के गर्न सक्छ भन्दाखेरि अल्पमतको सरकार बनाउनको लागि फेरि चाहिँ नि अर्को विकल्पमा जान सक्छ। अल्पमतको सरकार बनिसकेपछि फेरि अल्पमतको सरकारले पनि 30 दिनभित्र विश्वास मत लिनुपर्छ। विश्वास मत लिन सकेन भने त्यसपछि मात्रै कहाँ जाने भयो भन्दाखेरि अर्को चाहिँ नि निर्वाचनमा जान सक्ने प्रावधान छ। त्यसैले बहुमतको सरकार भएको अवस्थामा संसद विघटन गर्नै पाइँदैन। यो त पुरै अवैधानिक विघटन गर्नै पाइँदैन भनेर संविधानमा लेख्या कुरा यहाँले पनि भनिरहनु भएको छ, कयौँ कानुनविद र व्याख्याताहरूले भनिरहनु भएको छ। भलै यो विषय अहिले अदालतको विचाराधीन विषय होला, तर प्रधानमन्त्रीले मञ्चबाट संसद पुनर्स्थापित हुँदैन, यो मेरो विशेष अधिकार हो भनेर यो रट्टान किन? यो चाहिँ नि उहाँमा निरङ्कुशता, अधिनायकवाद को चाहिँ नि दम्बले छोएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि संविधान, यही संविधान बमोजिम प्रधानमन्त्री बन्या मान्छेले यही संविधानलाई नचिन्न पाइन्छ, मैले चिन्दिनँ भन्न पाइन्छ? कहाँ छ? प्रधानमन्त्रीले देखाइदिनु पऱ्यो नि, विशेष अधिकार यति धारामा यो धारामा छ भन्नु पऱ्यो नि। उहाँले अदालतलाई दिएको चाहिँ नि प्रत्युत्तरमा समेत, जवाफमा समेत उहाँले राजनीतिक जवाफ दिनुभएको छ। त्यो राजनीतिक जवाफ त्यसो प्रधानमन्त्रीले जसरी आन्तरिक विवाद देखाउँदै सर्वोच्चमा चाहिँ कारण देखाऊ आदेशको चाहिँ उहाँले जसरी प्रत्युत्तर फर्काउनु भएको छ, त्यो ठिक हो कि गलत? भयङ्कर गलत हो। किन भन्दाखेरि संसदमा वैकल्पिक सरकार बन्ने अवस्था रहन्जेलसम्म संसद विघटन गर्न पाइँदैन भनिसकेपछि चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यूलाई अब निर्वस्त्र हिँडेको चाहिँ नि सबैले देखिराखेको छ। तर उहाँले भन्नुभएको छ 64% मसँग थियो, म बहुमतको चाहिँ प्रधानमन्त्री हो, मैले काम गर्दैन भनेर जनादेशमा जाउँ भन्दा किन टाउको दुखाइ भयो? चुनावमा जाउँ भनेर 64% हुने मान्छेले संसद विघटन गर्ने हो कि 64% हुने मान्छेले संसदमा ल मसँग 64% छ, म विश्वास मत लिन्छु भने विश्वास मत लिने कोही क्वेसन उठ्यो मानव एकछिन भने उहाँले त्यो हिम्मत गर्नुपर्छ कि 64% भएको प्रधानमन्त्रीले विश्वास मत लिने हो, 64% आफ्नो पक्षमा भएको बहुमतमा भएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाइन्छ भने कहीँ लेखेको छैन। उहाँ त यो चाहिँ नि के भन्ने, यो अब मैले अघि नै भनिसकेँ कि निर्वस्त्रै हिँड्न थालेपछि त अहिले पनि छ नि त उहाँको सेरोफेरोमा मैले चलाउँदैन, म सरकार चलाउँदैन, नयाँ जनादेशमा जाउँ, मलाई काम गर्न दिएन, सुखी नेपाली समृद्ध नेपालको मेरो सपना पुरा हुने छानगाट देखिन, म त चुनावमा जान्छु भनेर चाहिँ मैले डिजर्भ गरेँ, अब नयाँ जनादेशमा जाउँ, 1, 2, 3 संसद पुनर्स्थापित हुँदैन भने उहाँले मञ्चबाटै भन्दै हुनुहुन्छ त। सुखी नेपाली समृद्ध नेपाल, यो नारा पनि हास्यास्पद छ। सुखी नेपाली त होइन, सुखी चाहिँ यति ओम्नी भयो होला उहाँको कार्यकालमा, केही उहाँको चाहिँ नि ढोके हुके बैठके हरू चाहिँ नि सुखी भयो होला, समृद्धि भयो होला। नेपालमा कहाँबाट आयो समृद्धि उहाँको पालोमा? त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो सुखी नेपाली समृद्ध नेपाल भनेर नारा दिने अनि त्यसै भ्रष्टाचार गर्ने। 64% थियो जस्तो तपाईँले अहिले आरोप लगाइरहँदा 64% उहाँसँग थियो, उहाँकै दाबीलाई हामीले मान्ने हो भने तापनि उहाँले यो संसद विघटन गर्नुको पछाडिको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ त? एउटा स्वतन्त्र विश्लेषणको रूपमा, एउटा प्रतिपक्ष पार्टीको नेताको रूपमा हेर्ने हो भने? होइन, स्वतन्त्र रूपमा हेर्ने हो भने यो चाहिँ नि उहाँकै पार्टीभित्र जुन खालको चलखेल भयो, किचलो भयो, घर झगडा भयो, घर झगडा भइसकेपछि घरमुलीले घर मिलाउने कि घरमा आगो सल्काउने? उहाँले केपी ओलीजीको यो चाहिँ नि जुन मध्यावधि घोषणा गर्नुभएको छ, निर्वाचन संसद विघटन गर्नुभएको छ, यो चाहिँ नि विशुद्ध नेकपा भित्रको घर झगडा हो। घर झगडा मिलाउन नसक्ने, त्यसपछि के गर्ने भन्दाखेरि उल्टै लोकतन्त्रको छानोमा अगो सल्काएर हिँड्न पाइन्छ, संविधानको छानोमै अगो सल्काउन पाइन्छ, पाइँदैन नि त। भयङ्कर गलत गर्नुभएको छ। इतिहासले उहाँलाई चाहिँ नि कठघरामा उभ्याउनै पर्छ र मलाई विश्वास छ कि चाहिँ नि न्यायालयप्रति मेरो विश्वास छ। न्यायालयले कुनै राजनीतिक हाउभाउमा राजनीतिक निर्णय गर्ने ठाउँ होइन भन्ने मलाई विश्वास छ। म कानुनको विद्यार्थी पनि हुँ, त्यस कारणले गर्दाखेरि कानुनमै टेकेर, संविधानमा टेकेर, संविधानको धारामा टेकेर मात्रै न्यायाधीश यो बाहिरको हाउगु चाहिँ के हो त धनराज गुरुङजी? जस्तो बाहिर सुन्नमा आउँछ 45 दिन मात्रै उहाँले पर्खिरहनु भयो, मध्यावधि त 1, 2, 3 हुन्छ नै, चुनावको विकल्प छैन,
यी लगायतका प्रश्न आम जनताको एउटा बाहिरी सतहमा आएका विषयलाई कसरी हेरिरहनु भएको छ तपाईँले? होइन, उहाँ अलिकता के भन्दा एउटा निरङ्कुशताको यात्रामा उहाँ अगाडि बढ्न चाहनु भएको छ। मध्यअवधि भन्ने तर मध्यअवधि नगर्ने उहाँको चाहिँ प्रष्ट रोडम्याप देखिन्छ र चाहिँ नि उहाँले जुन ढङ्गबाट जुन 45 दिन भन्नुभयो तपाईँले, त्यो 45 दिन भनेको अख्तियारमा चाहिँ एकजना उहाँले अवैधानिक ढङ्गैबाट त्यही भने अध्यादेश फिर्ता गरे भने होइन, उहाँले आफ्नो स्थायी समितिमै फिर्ता गरे भने पनि हो। फिर्ता गरे कति झुट बोल्ने, प्रधानमन्त्री जस्तोले झुट बोल्न मिल्छ। फिर्ता गरे भने अनि त्यही चाहिँ अध्यादेशको टेकेर ल्याइएको चाहिँ जुन यो संवैधानिक परिषद त्यही अध्यादेशमा टेकेर उहाँले निर्णय गर्न मिल्छ। यो भन्दा झुट के हुन सक्छ? यस्तो झुट बोल्ने मान्छे प्रधानमन्त्री बिहोर्नु पर्दाखेरि नेपालीहरूलाई आफैलाई लज्जा। तर जनमत त उहाँको पक्षमा छ नि त। कहाँबाट भयो जनमत भने कि कहाँबाट भयो जनमत? जय जयकार केपी ओली राष्ट्रवादी नेता हो। राष्ट्रवादी नेता जसले चाहिँ नि लिपुलेक लिम्पियाधुरा कालापानी समेटिएको नक्सा सहितको किताबलाई टर्मिनेट गर्नुभयो, उहाँले वितरण गर्न दिएन भनेपछि उहाँ राष्ट्रवादी कहाँबाट? आजसम्म कसले गरे त नेपाली नक्सा सार्वजनिक जो चुच्चे नक्सा छ, लिम्पियाधुरा लिपुलेक कालापानी, आजसम्म तपाईँहरू पनि त यो देशको धेरै पटक बाटो सम्हाल्नुभयो। चुच्चे नक्सा त यसको पृष्ठभूमि यसरी जाउँ कि चाहिँ नि जब भारतले यो हाम्रो भूमि लिम्पियाधुरा लिपुलेक कालापानी समेटेर भारतले आफ्नो राजनीतिक नक्सा जब जारी गर्यो, त्यसपछि तत्काल हामीले त्यसको विरोध गर्दै, पहिलो विरोध गरेको काङ्ग्रेसले नै हो, काङ्ग्रेसको सभापतिज्यूले नै हो। विरोध गरेपछि त्यसपछि हामीले त्यहीँदेखि दबाब दिँदै आयौँ। संसदीय समितिले समेत ती भूभागहरू समेटेर नेपालले नक्सा जारी गर्नुपर्छ भनेर सरकारले निर्देशन दिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ एकदम म्याजिक स्टिकको चालमा चाहिँ नि उहाँले त्यो चुच्चे नक्सा ल्याएकै होइन। यो त संसदीय समितिले समेत निर्देशन गरेको छ र चाहिँ नि सर्वसम्मतबाट संसदबाट एकजना बाहेक सबैले चाहिँ नि यस सन्दर्भमा सर्वसम्मति ढङ्गबाटै यो चुच्चे नक्सा लिएर आएको। त्यसैले तर उहाँले यो रटान किन लाउनुहुन्छ धनराज गुरुङजी? राष्ट्रियताको पक्षमा देश र जनताका लागि जसले काम गर्छ नेपाल र नेपालीका लागि त्यसले राजनीति गर्न नपाउने, सत्ता सञ्चालन गर्न नपाउने, तसर्थ म चुनावमा जान्छु भनेर उहाँले भन्नुभएको छ। चुनाव गएर कहाँबाट राष्ट्रियता बलियो हुन्छ? मलाई भन्नु पर्यो उहाँमा के राष्ट्रियता छ? सामन्त गोयल जो चाहिँ नि नेपालको पनि होइन, विदेशको चाहिँ नि विदेशी गुप्तचर संस्था खुफिया संस्थाको प्रमुखसँग आधा रातमा 2 घण्टा किन भेट्या? के भयो? त्यसो गर्न पाइन्छ? के चाहिँ नि यो चाहिँ नि हामीले सूचनाको हक छैन नेपालीलाई अनि उहाँले त्यस्तो गोप्य गर्न पाइन्छ? प्रोटोकल के हो त्यो पनि मिचेर जेसुकै गर्न पाइन्छ प्रधानमन्त्रीले? अनि उहाँले राष्ट्रवादी हुँ भन्न मिल्छ? कुनै बेला चाहिँ नि उहाँले तर उहाँका पक्षधरहरूले यो भन्या सुन्नु भएको छ नि त तपाईँले नाकाबन्दीका सवालमा? ठिक छ, म त्यो भन्दैछु। नाकाबन्दीको सवालमा उहाँले एउटा अडान लिनुभएको थियो, त्यसलाई मान्न सकिन्छ। तर सीमाको सवालमा भन्ने हो भने सीमाको सवालमा चुच्चे नक्साको सवाल अघि नै भनिसके कि यो सर्वसम्मत सबैको चाहना, सबै दलको चाहना, सबै दलको दबाब, चाहना मात्र होइन दबाब पनि भयङ्कर दबाबपछि मात्रै चुच्चे नक्सा ल्याएको छ। त्यो चुच्चे नक्सा जारी गर्नुभन्दा अगाडि उहाँले के भन्नुभएको छ भन्दाखेरि कि चाहिँ नि यो चाहिँ नि कहिले थियो र कहाँ थियो र नेपालको इतिहासमा यस्तो कहाँ थियो र भन्न भ्याउनु भएको छ उहाँले। अहिले पनि खोज्दा भेटिन्छ उहाँले बोलेको कुरा। त्यस कारणले गर्दाखेरि उहाँको चाहना भएर आएको होइन यो चुच्चे नक्सा। नेपाली जनताको दबाबमा, मिडियाको दबाबमा, नागरिक समाजको दबाबमा, राजनीतिक दलहरूको दबाबमा, आफ्नै राजनीतिक दल नेकपा भित्रैको दबाब ठेक्न नसक्यो। यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा थियो भने कुनै व्यक्ति विशेषले यसको क्रेडिट लिन मिल्छ त? मिल्दैन। राष्ट्रियता भनेको चाहिँ नि समग्र नेपालीको चाहिँ नि समग्रतालाई हेर्नुपर्छ। कुनै व्यक्तिको सन्दर्भ जोडेर कुनै व्यक्तिले चाहिँ नि राष्ट्रहित विपरीत काम गरेका छ, राष्ट्रिय स्वाधीनता विपरीत काम गरेका छ भने त्यसलाई तत्काल चाहिँ नि दण्डित गर्नुपर्छ, सजाय दिनुपर्छ। अन्यथा चाहिँ नि सबै नेपालीले यो बाहिर वेम यस्तो किन पर्यो? मलाई हटाउन खोजियो, भारतीय तत्त्वबाट हटाउन खोजियो। कहाँबाट भारतीय तत्त्वबाट हटाउन खोजियो पनि भन्नु? अहिले कहाँ भनेको छ? पहिला कहिले एकपल्ट भने जस्तो लाग्छ। त्यसरी अहिले सुन्नुभएको छ तपाईँले? सामन्त गोयललाई भेटेपछि सुन्नुभएको छ तपाईँले? अनि यो किताबबाट नक्सा सहितको किताब जुन नयाँ प्रकाशित गर्यो त्यो चाहिँ नि वितरण गर्नबाट रोकेपछि
रोकेपछि, प्रधानमन्त्रीले रोकेपछि उहाँबाट राष्ट्रियताको सवालमा केही कुरा आएको छ? यसो भन्नुहोस् न त आज धनराज गुरुङजी, यो देशको राष्ट्रियताको सवालमा हाम्रो राष्ट्रियताको शाब्दिक अर्थ हेर्ने हो भने त आफ्नै किसिमले व्याख्या होला, तर व्यक्ति पिच्छे, दल पिच्छे र स्वार्थ पिच्छे किन व्याख्या फरक फरक हुन्छ? राष्ट्रियता हो के त धनराज गुरुङ? होइन, राष्ट्रियता भनेको चाहिँ निश्चित क्षेत्रभित्र, निश्चित क्षेत्रमा भनौँ, निश्चित क्षेत्रभित्र, सीमाभित्र बसोबास गरेका विभिन्न जाति समुदायहरूको चाहिँ नि सामूहिक समस्याको सामूहिक समाधान नै राष्ट्रियता हो। राष्ट्रियता भन्दाखेरि यसरी बुझ्नुपर्छ हामीले। त्यसैले यहाँभित्रको हामी नेपालीहरूको 3 करोड नेपालीको सामूहिक समस्या के हो र त्यसको समाधान नै राष्ट्रियता हो भनेर साझा समाधानको बाटो खोज्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि राष्ट्रियतालाई यो ढङ्गबाट हामीले बुझेर काम गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ। नत्र होइन भने राष्ट्रियता भनेको मैले यति चर्को बोलेपछि मैले चीनलाई गाली गरेपछि म राष्ट्रवादी, अथवा म भारतलाई गाली गरेपछि म राष्ट्रवादी, अरूलाई चाहिँ गाली गरेर होइन, समस्याको समाधान गरेर राष्ट्रवादी भइनुपर्छ। तर यहाँ त समस्याको समाधान नगर्ने जस्तोको तस्तो। जस्तै उदाहरणको लागि म भन्छु, अब सुस्तामा बस्ने नेपालीको मात्रै समस्या हो? होइन। सुस्ताको जुन समस्या छ, सीमा समस्या छ सुस्तामा, मैले उदाहरण मात्र दिँदैछु, यस्तो दर्जनौँ उदाहरण नेपालकै समस्या हो। यस, 3 करोड नेपालको समस्या भनेको 3 करोड नेपालीको समस्या हो। त्यो साझा समस्या हो। त्यो साझा समस्याको समाधान साझा ढङ्गले खोज्नुपर्छ। साझा भनेको को भन्दाखेरि जुन नेपालीले चाहिँ निर्वाचित गरेर पठाइसकेपछि ती दलहरू मिलेर साझा समाधान खोज्ने हो। सबै नेपालीले जनमत सङ्ग्रह गर्ने भने त होइन नि त। कि साझा समाधान कसरी खोजिन्छ भन्दाखेरि ती नेपालीले मतदान गरेर सरकार त बनाएको छ नि त। त्यो सरकारले के टुलु हेरेर बस्न मिल्छ? मलाई कामै गर्न दिएन भने प्रधानमन्त्री कहाँबाट दिएको छैन भने क्या, उहाँले के काम गर्न पाएन? चाहिँ नि 3 वर्षसम्म विरोध मात्रै भयो। उहाँले काम गर्न, कुन काम गर्न पाउनु भएन? उहाँलाई पानी जहाज नल्याउनु भन्यौँ कि हामीले? उहाँलाई हामीले घर घरमा ग्यासको पाइप नजोड्नु भन्यौँ कि होइन? के काम गर्न पाउनु भएन? अनि उहाँलाई भ्रष्टाचार नगर्नुहोस् मात्र भन्नु बरु हामीले। उहाँको दुख यसो पनि हुनसक्छ कि ओम्नी लगाएर चाहिँ नि 74 करोडको सामानलाई 1 अर्ब 24 करोडको बिल बनाइयो, त्यहाँ चाहिँ नि खेदो खन्यो भन्ने गुनासो पो हो कि? उहाँको गुनासो त्यो सिक्युरिटी प्रिन्टिङ प्रेसमा आफ्नो चाहिँ नि धर्मपुत्रले चाहिँ कतिको डिल गर्दै थियो, 70-75 करोड के भन्छन् साथीहरूले सबै थाहा छँदैछ। त्यसमा चाहिँ नि बाहिर ल्याइदियो भन्ने गुनासो पो हो कि? अथवा चाहिँ नि बालुवाटार ललिता निवास जग्गा काण्डमा 8 आना भन्छन्, उहाँकै पार्टीको नेतै भन्छन्, त्यो सन्दर्भमा त्यो कुरा बाहिर ल्याइदियो भन्ने गुनासो पो हो कि? अथवा बुढी गण्डकीमा चाहिँ नि ब्ल्याक लिस्टेड गेजुवा कम्पनी जसले चाहिँ नि माथिल्लो स्यान्जेन 42.5 मेगावाटको चाहिँ नि जलविद्युत आयोजना बनाउन नसकेर उहाँको चाहिँ नि ब्याङ्क धरोटी समेत जफत भएको ब्ल्याक लिस्टेड गेजुवा कम्पनीलाई रातारात सुटुक्क दिएको कमिसन पचाउन गाह्रो भयो र चाहिँ त्यसको गुनासो पो हो कि? अथवा आयल निगमको चाहिँ नि 1 अर्ब 6 करोड रुपियाँ घोटाला भएको छ आयल निगमको जग्गा खरिद काण्डमा। त्यो काण्डमा चाहिँ नि त्यत्रो 1 अर्बभन्दा बढी घोटाला भएको काण्डमा चाहिँ नि हामीले बारम्बार कुरा उठायौँ र चाहिँ यसको कारवाही गर भन्दाखेरि त्यसको गुनासो पो हो कि उहाँलाई? वाइट बडी काण्डमा 4 अर्ब 35 करोड रुपियाँ घोटाला भएको चाहिँ प्रतिवेदन छ, उहाँले लुकाएर चाहिँ प्रतिवेदन त्यसमा चाहिँ घोटालै भएको छैन भन्नुभएको छ, त्यो गुनासो पो हो कि? नेपाल ट्रस्टको सारा देशभरको चाहिँ जग्गाहरू तपाईले उदाहरण दिइरहँदा त प्रधानमन्त्री त अब यो चुनुममा देखिएको स्पष्टै पनि देखिन्छ। खै यो अब प्रमाणित गर्नुपर्ने बाँकी विषय पनि भयो। प्रमाणित किन? प्रमाणितै छँदैछ, राज्यका निकाय छन् भन्ने तर्क त उहाँहरूले र नेपालको चाहिँ संस्थाले होइन कि अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार बढ्यो भन्ने रिपोर्ट आएको छ। त्यसप्रति उहाँको गुनासो पो हो कि? नत्र होइन भने के को गुनासो छ? अनि उहाँले त भन्नुभयो नि त हाम्रो विकास देखेर विश्वचकित भएको छ भन्नुभएको छ। कहाँबाट विश्वचकित हुने हो? उहाँले भन्नु खान नपाएर मान्छे चाहिँ नि रुँदै हिँडिरहेको छ कोभिड-19 को बेलामा। के चाहिँ विश्वचकित पार्ने चमत्कारी विकास भएको छ रे क्या नवराजजी? चमत्कारी विकास भनेको के चाहिँ नि राष्ट्रिय गौरवका योजनाहरू अगाडि राजु सदाहरूले चाहिँ नि ओखती मुलो नपाएर मर्नुपर्ने देश हो
के चाहिँ नि सूर्यबहादुर तामाङहरू यो कीर्तिपुरमा चाहिँ सडकमा हिँड्दै हिँड्दै खान नपाएर मर्नुपर्ने अवस्था यही हो समृद्धि? केपी ओलीको समृद्धि यही हो भने मलाई भन्नु केही छैन। नत्र होइन भने समृद्धि विश्व चकित पार्ने समृद्धिको कुरा गर्ने भने यही कोभिडको कहरको क्रममा हरेक नागरिकलाई चाहिँ नि अमेरिकाले $1250 प्रति महिना चाहिँ उसले चाहिँ नि राहत दियो, फन्डेडहरू राहतको रूपमा दिइरहेको छ। त्यस्तै गरेर अस्ट्रेलियाले पनि मलाई लाग्छ $900 कति दिएको जस्तो लाग्छ। जापानले त्यस्तै दिएछ होइन। यस्तै गरेर धेरै देशले आफ्नो नागरिकहरूलाई कोभिडको अवस्थामा चाहिँ नि राहत वितरण गरेको छ। हजारौँ डलरको दरमा प्रति व्यक्ति प्रति परिवार होइन प्रति व्यक्तिलाई दिएको छ। त्यो सुन्न पाइयो र एक मुठी जसले चिउरा दिन सक्दैन र त्यही मुलुकको प्रधानमन्त्री जसले चाहिँ नि कोभिडको कहरमा नेपाली जनताले PCR टेस्ट गर्न पाइराखेका थिएन, औषधि मूल उपचार गर्न पाइराखेका छैन, अहिले पनि छैन, त्यही देशको प्रधानमन्त्रीले विश्वचकित गरेर 3 वर्षसम्म नेपाली काङ्ग्रेसको भूमिका जसरी आज तपाईँले एक कुरा बताइरहनु भएको छ, यी पक्ष यी विषयलाई लिएर हामी सशक्त हुन सक्यौँ कि सकेनौँ? हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? त गर्नुपर्छ नवराजजी। यसमा त म एकदमै रियलाइजेसन गर्छु। यो चाहिँ नि मलाई नै आफैलाई आत्मग्लानि हुन्छ कहिलेकाहीँ। किन भन्दाखेरि मैले सुरुमै जब यो वाइड बडी काण्ड घट्यो त्यतिखेर सबभन्दा चर्कोसँग केन्द्रीय समितिमा कुरा उठाउने मान्छे मै हुँ कि आन्दोलन निरन्तर अविच्छिन्न आन्दोलन गर्नुपर्छ भन्ने पक्षको मान्छे म हुँ। तर त्यतिखेर के गरियो भन्दाखेरि हाम्रो दबावको कारणले निर्णय त भयो, 77 जिल्लामा एक दिन नै आन्दोलन भयो क्या। त्यो एक दिन आन्दोलनको कुनै अर्थ छैन। अस्ति पनि तपाईँहरूले भनौँ न यही तपाईँको मङ्सिर 29 गते पनि रामचन्द्र पौडेल समातेको न्युमा होइन, त्यो न्यु भन्दा पनि त्योभन्दा धेरै अगाडिदेखि तपाईँको कार्तिक 28 गतेकै केन्द्रीय समिति बैठकमा मैले के भनेको थिएँ भने कि चाहिँ नि यो भ्रष्टाचारको विरुद्धमा, कम्युनिस्ट सरकारको अकर्मण्यताका विरुद्धमा हामीले आन्दोलन गर्नुपर्छ। काङ्ग्रेस कहिले जनताको मनमा जसरी राज गर्नुपर्थ्यो त्यो गर्न सक्दैन रहेछ भन्ने यो उदाहरण हो। गर्न सक्छ। बीपी काङ्ग्रेस सरकार भन्दा सदनका लागि बढी प्यारो पार्टी हो। बीपी कोइराला मैले अलिकति जोड्दैछु नवराजजी। बीपी कोइराला जनताको नेपालीको मन मस्तिष्कमा बस्नु भएको थियो। जनताको पक्षमा काम गरेर जनताको पक्षमा उभिएको कारणले गर्दाखेरि सधैँ उभिनु भयो उहाँले। त्यस्तै गरेर हामी त त्यो अनुयायी हौँ। कृष्णप्रसाद भट्टराईको कुरा गर्नुहोस्, कृष्णप्रसाद भट्टराई जनताको मनमा बस्न सफल हुनुभयो। अथवा चाहिँ नि सुशील कोइराला भन्नुहोस् जसले संविधान निर्माणको नेतृत्व गर्नुभयो, जनताको मनमा बस्न सफल हुनुभएको थियो। अथवा गणेशमान सिंहको कुरा गर्नुहोस् जसले चाहिँ नि प्रधानमन्त्री भएर चलाउनु पर्यो भन्दै गर्दाखेरि तत्कालीन राजा वीरेन्द्रले नारायण हिटी दरबारमा बोलाएर भन्दै गर्दाखेरि महाराज मेरो स्वास्थ्यले साथ दिन्न, म प्रधानमन्त्री खान्न हुन्न बन्दिन, पार्टी सभापति कृष्णप्रसाद भट्टराईलाई बनाइ बक्सियोस् भन्ने नेता पनि हाम्रै पार्टीभित्र हुनुहुन्थ्यो। हामी त्यसैको अनुयायी हौँ। त्यो मार्गदर्शनलाई भुल्न हुँदैन नेतृत्वले। मेरो एउटै मात्र कुरा हो, त्यही मार्गदर्शनलाई अगाडि बढाउनु पर्छ। अहिले पनि तपाईँहरू चुनावमा जाने कि सडकमा जाने दुविधामा हुनुहुन्छ भन्ने तर्कहरू बाहिर छ। भलै तपाईँहरूको केन्द्रीय कमिटीले एउटा ठोस निर्णय गरेको छ, यही तपाईँको 25 गते तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, प्रत्येक निर्वाचन क्षेत्र तपाईँहरू तताउँदै हुनुहुन्छ। यो गर्नुपर्ने कारण के त? यसै सरकारलाई यो संसद पुनर्स्थापित गर भनेर हो कि बाध्यता हो त? होइन, जब चाहिँ लोकतन्त्रमाथि नै प्रहार हुन्छ, जब संविधानको संरक्षकबाट संविधान नै लत्याउने काम भएको छ। महामहिम राष्ट्रपतिजी त संविधानको संरक्षक पनि हो। उहाँ आफैले पालना गर्ने र संरक्षण गर्ने संविधानको। तर उहाँले राम्रोसँग संविधान नपढ्या हो कि? संविधानको संरक्षण गर्नुपर्ने, पालना एवं संरक्षण गर्नुपर्ने मान्छेले अहिले संविधान नै कुल्चिने गरेर चाहिँ जुन हरकत भएको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट जुन विघटन भयो, यो चान्चुने कुरो होइन। यो चाहिँ नि एक प्रकारको कु नै हो। त्यस कारणले गर्दाखेरि 17 सालको कु जस्तै हो यो। तपाईँले यति सजिलै चुनाव भइहाल्छ भन्ने सोच्नु हुँदैन। त्यस कारणले हाम्रो चाहिँ नि यो तपाईँहरूको अबको सङ्घर्षले संसद पुनर्स्थापित गर्नलाई एउटा प्रेसर क्रिएट गर्न सक्छ? होइन नवराजजी, जब लोकतन्त्रमाथि खतरा आउँछ नि, लोकतन्त्र अपहरित हुन्छ नि, तब काङ्ग्रेसले त्यसलाई आन्दोलनबाट, जनआन्दोलनबाट, क्रान्तिबाट पुनर्स्थापित गरेको हाम्रो गौरवमय इतिहास पनि छ।
त्यस कारणले गर्दा हामी त्यहाँभन्दा पछि हट्दैनौँ, हामी हट्दैनौँ पछि। तर बाहिर एउटा कुरा नि धनराज गुरुङजी, काङ्ग्रेस जतिको लोकतन्त्रवादी पार्टी, यो देशमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, संविधान निर्माण गर्ने पार्टी यसरी यो रुमलिएको र दुविधामा परेको देख्दाखेरि आम जनता सशङ्कित किन बने? काङ्ग्रेसको अहिले दुविधामा छैन, अहिले दुविधामा छैन। केही साथीहरू सुरुमा दुविधामा हुनुहुन्थ्यो, त्यो म स्वीकार गर्छु, तर अहिले दुविधामा हुनुहुन्न। अबको तपाईँहरूको गन्तव्य हो आन्दोलन, आन्दोलन सडक नै हो, आन्दोलन हो हाम्रो गन्तव्य नभनौँ त्यसलाई, आन्दोलन हाम्रो चाहिँ नि यो माध्यम भयो। र गन्तव्य के हो त भन्दाखेरि गन्तव्य भनेको यो संविधानको संरक्षण गर्ने। अब अन्त्यमा मलाई एउटा मात्रै प्रश्न म राख्न चाहन्छु, आम युवा त्यसै गरी बुद्धिजीवी र यो देशमा पोलिटिकल स्टेबिलिटी चाहने व्यक्तिहरू जहिले पनि राजनीतिक आन्दोलनका लागि सडकमा आए, तर आज जनताप्रति बेइमानी भयो। 5 वर्षका लागि हामीले म्यान्डेट लियौँ, तर अधुरो कार्यकाल 3 वर्षमा हामीले जनतालाई धोका दियौँ। बेइमानी, धोकेबाज आज को हो त? त्यसो भए जसले संसद विघटन गर्यो, संसदमा वैकल्पिक सरकार बन्ने अवस्था रहँदै विघटन गर्यो, उही हो यो बेइमान गर्ने, धोकेबाज, यो चाहिने यो जनताप्रतिको धोकेबाज, जनताप्रतिको बेइमान, संविधानप्रतिको चाहिने बेइमानी, जसले विघटनको सिफारिस गर्छ उही हो। भने यो देशमा जहिले पनि अस्थिरता मच्चिरहने भयो है? होइन, चाहिँ वास्तवमा नेपाली नेतृत्वमा के हुनुपर्छ भन्दाखेरि कि यसमा अब केही नयाँ पाटोहरू पनि खुल्नुपर्छ भन्ने मलाई लाग्छ। सधैँ यस्तै त हुन दिन भएन। त्यसैले युवा पुस्ता हामी जतिको युवाहरुमा फ्रस्ट्रेसन छ, होइन हामी यो राजनीति एउटा स्थायित्व त भयो है भन्ने त हामी त सोच्थ्यौँ। 5 वर्ष अब आयो, किनभने कम्युनिस्ट दुई पार्टी एक भए यिनले चलाउँछन्, अब आउँदो चुनावसम्म काङ्ग्रेसलाई फेरि जनताले पत्यायो भने फेरि सरकारमा नभए काङ्ग्रेसले चलाउला, एउटा किसिमको यो बाहिर देखावटी फ्रस्ट्रेसन दुई कारणले भएको छ। यो अहिलेको संसद विघटन त एउटा पाटो हो, अर्को पाटो के भने स्थायी सरकार भन्ने तर भ्रष्टाचार मात्र गर्ने भएपछि के को स्थायी सरकार, त्यो पनि भएको छ फेरि, त्यहाँबाट ठुलो फ्रस्ट्रेसन छ होइन। त्यस कारणले गर्दाखेरि हामीले दुईटै कुरालाई पहिलो सिस्टममा स्थायी गर्नको लागि अरू उपायहरू के हुन सक्छ त्यसतर्फ फेरि एकपल्ट राजनीतिक बहसै गर्नुपर्छ भन्ने मलाई लाग्छ। ठ्याक्कै मैले अहिले नै यही हुनुपर्छ मैले भनिराखेको छुइनँ, तर यो अब यति राम्रोसँग हामीले बनाउँदाखेरि पनि यस्तो चाहिने बेइमानी हुन्छ। यो बेइमानीको पछाडि देशी शक्ति बढी चाहिँ जोडबलले लाग्यो कि बाह्य शक्ति बढी लाग्यो कि देशमा अस्थिरता मच्चाइरहन र जनताका सपना सधैँ अधुरा बनाइराख्ने को हो त यसको तत्त्व? हेर्नुहोस्, विदेशी शक्तिलाई दोष दिएर हामी पानी माथिको ओबानो बन्न हुँदैन। हाम्रो कमजोरी छ नि त, हामीले थाई सरकार भन्यौँ तर चाहिँ अस्थिरता निम्त्याउने होइन, अस्थिरता राम्रो काम गर्दै भए ओलीले अहिले विघटन गर्नुपर्ने अवस्था हुन्थेन। राम्रो काम एउटा नै गर्ने, हाम्रै कमी कमजोरले आज यो परिस्थिति हो। हाम्रो मैले भन्दैछु विदेशी शक्तिलाई देखाएर, विदेशी शक्तिको चाहना त के आफ्नै इन्ट्रेस्ट हुँदैन र? नेपालको इन्ट्रेस्ट, नेपालको नेताहरूको इन्ट्रेस्ट नेपालकै लागि हुनुपर्छ। त्यस्तै गरेर भारतको इन्ट्रेस्ट के नेपालको लागि हुन्छ कि आफ्नै देशको लागि हुन्छ? चिनको इन्ट्रेस्ट चिनकै लागि हुन्छ कि नेपालको लागि हुन्छ? पछिल्लो सिनेरियो हामीले देखिरहेका छौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष कार्यक्रम चक्रव्यूहमा पोलिटिकल विषयमा आफ्ना विचार राखिदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ चक्रव्यूहमा पछिल्लो समयको राजनीतिक र संवैधानिक सङ्कटका बीचबाट अबको निकास, केही संवैधानिक जटिलता र यसको छिनोफानो हुन अझै बाँकी छ, तर राजनीतिक रूपमा अस्थिरता मचिरहँदा आम जनतामा फ्रस्ट्रेसन छ कि यो फ्रस्ट्रेसनबाट नेपाली राजनीति फेरि एकपटकलाई सही ट्र्याकमा आउन सक्छ त? यी लगायतको विषयमा नेपाली काङ्ग्रेसका बौद्धिक नेता केन्द्रीय सदस्य धनराज गुरुङसँगको विशेष कार्यक्रमसँगै आजलाई कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।